हामी दोस्रो पार्टमा आएका छौँ, फेरि पनि स्वागत छ सर यहाँलाई। इन्टरनेटले साथ दिएन सो डिस्कनेक्ट गरेर हामी दोस्रो पार्टमा आएका छौँ। पारसमनी बरालज्यू हुनुहुन्छ हामीसँग यति बेला, उहाँको तिनवटा एल्बम मसँग छ, उहाँ गीतकार हुनुहुन्छ अहिले चाहिँ, तर सुरुमा चाहिँ गायकै हुनुहुन्थ्यो। अघि पहिलो पार्टमा हामीलाई गीत पनि सुनाइसक्नु भएको छ। उहाँको पहिलो एल्बमको नाम पारस, सेकेन्डको पारसमनी पारस दुई, अनि पारसमणि दुई र तेस्रोको पारसमणि तिन, एक दुई तिन भनेर चाहिँ यसरी नाम राख्नु भएको छ। यो एल्बमको नाम आफ्नै नाम राखौँ भनेर राख्नु भएको कि अथवा साथीभाइ कसैको सल्लाह? हजुर, साथीभाइको सल्लाह अनुसार चाहिँ यहाँले अघि बढ्नुभयो। र गीत गाइरहेको, गीत गाइसकेको मान्छे अनि औषधि व्यवसाय गरिरहेको मान्छे, अब गीत लेख्ने कुरा चाहिँ केले यहाँलाई छोएर चाहिँ ट्याक्कै गीत लेख्न थाल्नुभयो भनिदिनु? म पहिला पनि लेख्थेँ, हजुर, कलेज पढ्दाखेरि पनि, अनि कविताहरू लेख्थेँ म प्राय, लेखहरू लेख्थेँ, त्यहाँदेखि गएर कथाहरू लेख्थेँ, अलिअलि उपन्यास लेख्थेँ, हजुर। त्यो सबै लेख्दाखेरि यो गीत चाहिँ अलिकति कस्तो भने, गीतको लेख्ने तरिका अलिकति फरक रहेछ। गीत चाहिँ गीतैको भागमा लेख्नुपर्ने रहेछ नि। अनि मेरो साथीले दुई तिनवटा एल्बम निकाल्नु भएको थियो, अनि तिमीले त लेखेको छ त गीत बनाए हुन्छ नि भन्यो, अनि भएर हुन्छ लेखेको गीत भनेर सोधेको, हुन्छ। अनि सक्ति सरलाई भने, सक्ति सर मैले यसरी लेखेको छ, म डायरी ल्याइदिउँ हेर्नुहुन्छ भनेको, तपाईँ छानेर पाँच छवटा ल्याइदिनुहुन्छ म हेर्छु भन्नु। अनि मैले सक्ति सरलाई छवटा गीत छानेर दिएँ, अनि सक्ति सरलाई दिएपछि अनि उहाँले भन्नुभयो, ल सर यो त मजाले म गरिहाल्छु नि, मलाई त एकदम सजिलो छ तपाईँ गीत सङ्गीत गर्न भन्नु, ल ठिक छ गरिदिनु भन्नु, अनि सङ्गीत गरिदिनु उहाँले। अनि छवटा गरेपछि हामी दुईजना भेट भएपछि अब सुन्दै गयौँ, गर्दै गयौँ, सुन्दै गयौँ, गर्दै गयौँ, हुँदाखेरि एकैचोटि हामीले दुईवटा सिडी निकाल्यौँ त्यति बेला। यो चाहिँ 14 गीत हामीले रेकर्डिङ गरायौँ। अब यसमा चाहिँ विभिन्न अलिकति नेपालको अलिकति चर्चित कलाकारहरूलाई चाहिँ अहिले तपाईँको अब अहिलेमा रामकृष्ण ढकाल, मान्डवी, अनिदेखि प्रश्न शाक्य, रविन्द्र शर्मा, दीपक लिम्बू, त्यहाँदेखि गएर सत्य स्वरूप, मिलन अमात्य, अनि अन्जु पन्त, त्यहाँदेखि गएर शिशिर योगी, आनन्द कार्की, हाम्रो के अरे भाइ यो के अरे सुमित खड्का, अब यिनीहरू सबै अहिले चाहिँ टप टप कलाकारहरू मेरोलाई त धेरै राम्रा हुन्, के कस्तो हुनुहुन्छ श्रोताहरूले मन पराएका कलाकारहरूमा पर्छन् उहाँहरू गर्नुहुन्छ। र अलिकति अब रविन चाहिँ मेरो साथी नै हुनुहुन्छ, रविन चाहिँ मेरो साथी हो, हामी कन्ट्याक्ट गरेको, अनि रविनले चाहिँ रविनले पनि गाएको छ, राम्रो गीत छ, राम्रो गाउनु पनि हुन्छ, जति मिठो बोल्नुहुन्छ त्यति मिठो गाउनु। आनन्द भाइले पनि गाउनु भएको छ, आनन्द भाइले गाएकोमा त एउटा दुई पाइसकेको अस्ति, त्यो गीतहरू राम्रै छन्। अब मैले राम्रो छ भन्नुभन्दा पनि बजेर श्रोताहरूले सुनिसकेपछि त्यसको कमेन्टमा चाहिँ राम्रो नराम्रोको अनुभव हुन्छ, फेरि राम्रो भन्न अलिक पाउँदैन, त्यसले गर्दाखेरि मेरो प्रयास मात्रै हो, कतिसम्म अब चल्छ के चल्छ यो मेरो पेसा होइन, मेरो एउटा रहर हो यो, रहरभित्र चाहिँ एउटा चाहिँ मभित्र लुकेको चाहिँ एउटा चाहिँ प्रतिभा पनि हो, त्यसले गर्दाखेरि अब आफ्नो प्रतिभालाई मैले कति अब देखाउन सक्छु, कति श्रोताहरूले मन पराइदिनुहुन्छ, त्यो उहाँहरूमा डिपेन्ड गर्ने कुरा हो यो चाहिँ। अहिले तपाईँको एउटा गीत राम्रो भइरहेको छ है, पछिल्लोसम्म सबै गीतहरू तपाईँका राम्रा छन्, र ती गीतहरू युट्युबमा दर्शकहरूले हेर्न चाहनुभयो भने चाहिँ के गर्नुभएको खण्डमा हेर्न? अब अहिले चाहिँ युट्युबमा मैले राखेको छैन, हजुर, एउटा गीत मात्रै त्यो अन्जु पन्तले गाउनु भएको, अनि ट्रायलको उसको लागि चाहिँ तपाईँको त्यो एक पटक धोका खाए सधैँ खाइँदैन, धोका पनि माया नै हो सधैँ पाइँदैन भन्ने गीत चाहिँ युट्युबमा छ। अब यो बिस्तारै हामी युट्युबमा हाल्छौँ सबै गीतहरू, युट्युबमा राख्ने प्रोसेसमा हुनुहुन्छ, ओके, सुनौला त्यो बेला पनि हामी। र मिठा मिठा गीतहरू सङ्गीत छन्, यो एल्बम हेर्दै पनि थाहा हुन्छ, र गायक गायिका अब हेरेर पनि हामी भन्न सक्छौँ, र शब्द पनि मिठो लेख्नुहुन्छ पारसमणि बराल सरले। र अब यो गीत सङ्गीत यो चाहिँ अलिकति पर्दा पछाडिको हिरो हो भनिन्छ होइन, र गायक भन्दाखेरि पनि यो गीतकारलाई चाहिँ एल्बम निकाल्नु भनेको चाहिँ त्यसै आफ्नो रहरको लागि मात्रै निकाल्नु हो, यहाँबाट केही पनि गीतकारलाई त्यति गाह्रो छ के भन्नुहुन्छ तपाईँ? अब यो चाहिँ एउटा कस्तो भनेदेखि, यो प्रतिभा भन्ने कुरो सितिमिति पाइँदैन, हजुर हजुर, र यो प्रतिभालाई लुकाएर राख्नु हो भने त्यो चाहिँ प्रतिभा चाहिँ कसैले थाहा पनि पाउँदैन, हजुर, त्यस कारणले गर्दाखेरि त्यो प्रतिभालाई चाहिँ अलिकति
व्याकरण गरेर ल्याउनको लागि केही न केही त गर्नै पर्छ होइन केही पाउनुको लागि केही गुमाउनुपर्छ त्यस कारणले केही पाउनलाई केही गुमाउनु पर्दाखेरि यसमा केही गुम्छ या केही लिइन्छ पनि र गुमाउनुभन्दा पनि मुख्य कुरो के भनेदेखि एउटा संस्था पाइन्छ होइन यो संस्था त्यतिकै हुन पाइँदैन त्यस कारणले त्यो पाइँदैन त्यसले गर्दाखेरि एउटा प्रतिभा हो प्रतिभालाई चाहिँ तपाईँको लुकाएर राख्नुभन्दा कोही पनि प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने प्रतिभालाई चाहिँ देखाउनुपर्छ र समाजमा त्यसको चाहिँ आयो भने तपाईँले देखो दिएको एउटा मात्रै उपदेशले यदि त्यो देशलाई चाहिँ राम्रो हुन्छ भने त्यो लुकाएर राख्नु दिनुपर्छ त्यस कारण किताब लाइब्रेरीमा राखेर कुनै अर्थ हुँदैन त्यसरी नै प्रतिभालाई पनि तपाईँ संरक्षण छिपाएर राख्नु भने त्यो त्यतिकै गुम भएर जान्छ त्यसलाई चाहिँ यहाँ छोडेर जानुपर्छ त्यो प्रतिभालाई चाहिँ छोडेर यदि हामीले गयौँ भनेदेखि भोलिको दिनमा चाहिँ आउने सन्ततिले पनि त्यो कुरालाई चाहिँ अलिकति के गर्छ भने महसुस गर्ने मौका पाउँछ त्यस कारण मैले चाहिँ यसलाई चाहिँ आफूलाई चाहिँ के ठानेको छु भने यो चाहिँ उपलब्धि नै हो ठुलो उपलब्धि हो यो मैले पहिले गर्नुपर्ने कुरा चाहिँ अलिकति ढिलो गर्नु भने त्यो चाहिँ म ढिलो आएको छु तर कुनै पनि काम ढिलो हुँदैन भन्छ जति बेला तपाईँले सुरु गर्नुभयो त्यही नै सुरुवात हो त्यस कारणले यसलाई ढिलो पनि म भन्दिनँ र मैले सोचेको थिइनँ म यति राम्रो लेख्छु भने मैले यति त्यो पनि सोचेको थिइनँ कि मैले लेखेँ भने त्यति राम्रो हुन्छ रेकर्डेड गर्नुभन्दा अगाडि गायक गायिकाले त्यसलाई त्यति सरल तरिकाले एक्सेप्ट गरेर गाइदिनुहुन्छ र राम्रो हुन्छ भन्ने पनि सोचेको थिएँ तर त्यो गीतलाई त्यो गीतको बोललाई सङ्गीतमय बनाइसकेपछि चाहिँ तपाईँको त्यो कलाकारले गाइसकेपछि त्यसको त रूप अर्कै हुनुहुन्थ्यो त्यो मान्छेहरू चाहिँ नुहाएर टावल बेरेर चाहिँ बाहिर निस्किँदाखेरि पछाडि सिँगार पटाएर लुगाएर आएर गरेर यस्तो चाहिँ गीत पनि त्यस्तो एउटा चाहिँ राम्रो भएर चाहिँ आउँदो रहेछ र त्यो शब्दको पनि मिठास र अर्थ लागेर आउँदो रहेछ त्यस कारण यहाँ कैयौँ यस्ता गीतहरू छन् जसले चाहिँ तपाईँको आत्मालाई छुन्छ जस्तै मैले यहाँ हिमालको हिउँ जस्तै उता हिमालय थामेको छ कि हिमालको हिउँ जस्तै चिसो भयो मन पखालेर फालौँ भन्ने खोला हुन्छ झन् बग्दै बग्दै पुगिहाल्छ समुद्रको धार मनलाई उमालेर बिचल्लिन थालेको छ त्यो आनन्दका गीत गाउँमा छ त्यो गीत एकदम अस्ति नै हामीले एउटा त्यसको उसमा चाहिँ एउटा उहाँ पाइसक्यौँ त्यस्तै अर्को एउटा यस्तो खालको गीत छ जुन चाहिँ प्रकृतिसँग सम्बन्ध छ त्यो चाहिँ शिशिर गुरुङले गाउनु भएको छ होइन एउटा सङ्गीतसँग सम्बन्ध छ त्यो चाहिँ हाम्रो रविन्द्र मुखीले गाउनु भएको छ जस्तै माया प्रीतिसँग अलिकति सम्बन्ध छ त्यो अन्जु पन्तजीले गाउनु भएको छ र त्यो चाहिँ मैले अघि तपाईँलाई पनि त्यो गीत त्यो अन्जु पन्तको एउटा पपुलर गीतमा चाहिँ एक महिनासम्म चाहिँ कान्तिपुरमा चाहिँ बजिरह्यो त्यो गीत त्यसले गर्दाखेरि यहाँ थुप्रै यस्ता गीतहरू छन् जस्तै अन्जुले गाएको छुट्टिएर गएपछि एकान्त त भोग्नै पर्छ बाटो गलत रोजेपछि सजाय त भोग्नै पर्छ भने यी शब्दहरूले चाहिँ मान्छेलाई के गर्छ भने सुन्छ भित्र अनि एउटा चाहिँ उसले दिपकजीले गाउनु भएको दिपकजी मैले गाउनु भएको छ त्यो चाहिँ तपाईँको ल्याऊ पिरहरू सबै बटुलेर ल्याऊ एकै ठाउँ पारी लान पर्खी बसेको छु त्यसरी उता आमा पनि बाँचिरहेको छु त्यो चाहिँ मैले आमालाई नै सम्झेर लेखेको त्यसले गर्दाखेरि त्यो गीत सुनिसकेपछि एउटा सन्तति प्रति चाहिँ एउटा आमाको कति ठुलो वेदना हुँदो रहेछ उसले आफू बुढी भएर जाने बेला पनि एउटा सन्ततिले सम्झेर उसले के भन्ने टाइपको हुन्छ भनेदेखि तिमीहरूको पिरहरू सबै मलाई देऊ म सबै बोकेर लान्छु तिमीहरू सुखी भएर बाँच भनेर बाबुलाई भनेको शब्दहरू छन् त्यसमा त्यसले त्यो सन्तानलाई चाहिँ आमा बाउप्रतिको माया दर्शाएको गीत थियो त्यस्तै गरेर तपाईँको एक मुठी सास फेर्न यति धेरै गर्नुपर्छ जतिसुकै गरे पनि एकचोटि मर्ने गर्छ चाहिँ मैले आफै गाएको थिएँ अब त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अलिकति गाह्रै सुनाएको त्यो मिल्छ मिल्दा अब बिर्सिसक्यो अब प्र्याक्टिस छैन म पक्कै म प्रोफेसनल नभएको कारणले गर्दा पनि अलिकति मलाई ऊ हुन्छ एक मुठी सास फेर्न यति धेरै गर्नुपर्छ जतिसुकै गरे पनि एकचोटि मर्नै पर्छ एकचोटि मर्नै पर्छ हो एकचोटि मर्नै पर्छ एकचोटि मर्नै पर्छ हो एकचोटि मर्नै पर्छ जतिसुकै गरे पनि एकचोटि मर्नै पर्छ
जस्तै अब हाम्रो यो एफएम बस त कुनै चाहिँ काठमाडौँमा मात्रै बजिरहन्छ, अरूतिर बज्दैन, कुनै अञ्चलमा मात्रै बजिरहन्छ, कुनै जिल्लामा मात्रै बज्नेछ, होल नेपालै कभर गरिरहेको छैन एफएमले, होइन? अब रेडियोले पनि त्यस्तो गरेर छैन, टेलिभिजनले पनि त्यसै, तर सोसियल मिडियाको त तपाईँको कुनै कुनै त संसारभरि छ। पक्कै पनि हामी यसरी संसारभरि एकै साथ गइरहेका छौँ है। तपाईँहरूले हामीलाई केही साथ संसारभरिबाट हेरिरहनु भएको छ। ओ यस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, नेपालमा सबैभन्दा बढी लाइक भएको चाहिँ फेसबुक पेज चाहिँ अनलाइन osnepal.com हो। र हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिन्धामङ्गलमा छौँ। पारसमणि बराल सर हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ औषधि व्यवसाय सङ्घका पूर्व अध्यक्ष, अनि त्यसपछि गीतकार, पहिला चाहिँ लोकगायक, र अहिले पनि मिठो गाउनु हुँदो रहेछ, मिठो लाग्यो मलाई उहाँले गाउनु भएको गीत। र अब हामी औषधितिर जानुपर्दाखेरि नि हाम्रो नेपालमा चाहिँ सिटामोल पनि बन्दैन भन्ने कुरा एकचोटि आएको थियो, अहिलेको अवस्था कस्तो छ भन्ने? होइन त्यो होइन, अहिले चाहिँ कस्तो छ भन्छ नि, औषधि अब निकालिहाल्नु राम्रो कुरा हो, मेरो विषयवस्तु पनि भयो। हजुर, औषधि खासमा भन्नुहुन्छ नेपालमा अहिले राम्रो राम्रो कम्पनीहरू आएका छन्, र राम्रो राम्रो कम्पनीले राम्रो राम्रो औषधिहरू बनाएका छन्। त्यो मेटेरियल चाहिँ भारतबाटै ल्याएर यहीँ बनाइन्छ, विदेशबाट ल्याएर यहाँ बनाउने मात्रै हो कि सबै संसारमै यस्तो चलन हो, जहाँ चाहिँ मलिकुल भनेको चाहिँ त्यो सम्बन्धित कन्ट्रीले मात्रै म्यानुफ्याक्चरिङ गर्दैन, कुनै पनि कन्ट्रीमा कुनै पनि मलिकुल सबै हुँदैन, त्यस कारण संसारका कुनै पनि फ्याक्ट्रीले विभिन्न कन्ट्रीबाट त्यसलाई ल्याएर बनाउँछ, र र मेटेरियल बनाउने फ्याक्ट्री र तपाईँको चाहिँ फिनिस मेटेरियल बनाउने फ्याक्ट्रीहरू फरक फरक हुन्छ, त्यस कारण त्यसको चाहिँ एउटा रिसर्च बेसमा बनाइएको हुन्छ कतिपय चिजहरू। जस्तै अब नेपालमा तपाईँको हामी आयुर्वेदिक त हुनेछौँ, हाम्रो प्रशस्त तपाईँको जडीबुटीहरू छ, त्यसको प्रशस्त यहाँ भइरहेको छ भनेदेखि अन्य कन्ट्रीहरूमा चाहिँ सेन्थेटिक उहरू चाहिँ उसबाट साइन्थेटिक उसबाट निकालेका हुन्छन्, र नेपालमा हामीले चाहिँ विभिन्न कन्ट्रीबाट जस्तै अब भारतबाट, चाइनाबाट, अरू विभिन्न राष्ट्रबाट चाहिँ त्यसलाई चाहिँ मलिकुलले ल्याइन्छ, र त्यसलाई चाहिँ मिक्स गरेर चाहिँ नेपालका फ्याक्ट्रीहरूले बनाउँछ, र अहिले चाहिँ तपाईँको नेपालका फ्याक्ट्रीहरू पनि संसारको राँचोमा राम्रो उसमा चाहिँ मतलब पृष्ठभूमिका बनेका WHO GMP सर्टिफाइडहरूका सर्टिफाइड भएका फ्याक्ट्रीहरू छन्, जसले चाहिँ अहिले तपाईँको नेपाल बजारमा राम्रो मार्केट पाएका छन्, उनीहरूले गरिरहेका छन्, र उनीहरूले कुनै कुनै कन्ट्रीमा एक्सपोर्ट पनि गरिरहेका छन्। त्यस कारण भविष्यमा नेपालमा औषधिको उत्पादन नराम्रो छैन, राम्रो छ, र जुन तपाईँले भन्नुभयो सिटामोल पनि बन्दैन, सिटामोल भनेको चाहिँ एउटा पपुलर नाम हो, जुन चाहिँ हाम्रो नेपालको चाहिँ हाम्रो राष्ट्रिय उद्योगबाट निर्माण गरिने एउटा ट्रेड नेम हो, त्यो चाहिँ अहिले फ्याक्ट्रीलाई स्टार्ट गर्दैछ त्यो पनि, तर सिटामोल जस्तो प्रडक्टहरू प्यारासिटामोल चाहिँ नेपाली कम्पनीले प्रसिद्ध त्यही भनेर अहिले हामी प्रायः इन्डियन प्रडक्ट छैन भन्दा नि हुन्छ, सबै नेपाली कम्पनी विस्तारित गरिसक्यो, त्यस कारण कैयौँ प्रडक्टहरू चाहिँ तपाईँको नेपालबाट चाहिँ अरू देशमा हाम्रो चाहिँ बन्द भएर नेपाली उद्योगकै प्रडक्टहरू चाहिँ अहिले चलेका छन्, त्यस कारण अहिले हामी उद्योगमा धेरै माथि गइसकेका छौँ, झन् झन् 50-50 पैसामा पुगिसकेको इन्फर्मेसन दिनुभयो, त्यसले गर्दाखेरि राम्रो छ अहिले नेपाली यता बनेका चाहिँ मेडिसिनहरू बाहिर पनि जान्छ, 50-50 निर्यात पनि भइरहन्छ, यो राम्रो कुरा हो। र यस्तो भइरह्यो भने त अब हाम्रो देशमा कति धेरै चिजहरू पनि छ, अझ सरकारले चाहिँ तपाईँको एउटा चाहिँ गभर्मेन्टको उसबाट सब्सिडीमा चाहिँ यदि औषधिहरू उद्योगहरूलाई चाहिँ हामीले राष्ट्रको लागि ठुलो रूपमा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ, एक्सपोर्ट पनि गर्न सक्छौँ हामीले। हजुर ल, ठिक छ, औषधिको बारेमा पनि हामीले कुराकानी गरि नै हाल्यौँ। अब यो नेपाली गीत सङ्गीतको अवस्था चाहिँ अहिले कस्तो छ, कसरी एनालाइसिस गरिरहनु भएको छ तपाईँले? अब यो चाहिँ मैले भन्दा पनि अब यसका विज्ञहरूले चाहिँ तपाईँले पनि सोच, तर म चाहिँ म आफ्नो दृष्टिकोणबाट चाहिँ म के भन्छु भने, हिजो मैले गाउने बेलाको समय अहिले मैले लेखेर गाएको छु आकाश बिन्दु, धेरै ठुलो मार्केट छ अहिले, तपाईँको एउटा भन्छ नि बिना सङ्गीत र बिना गीतको सुरुवात हुँदैन जीवन भन्छ मान्छेले, र एउटा चाहिँ प्राणीले कुनै पनि प्राणीले इभन यस्तोसम्म भन्छन् कि यो गाईवस्तु लगायत विभिन्न क्रिएचरदेखि बिरुवाले पनि सङ्गीत चाहिन्छ, र त्यसको चाहिँ मिठासमा चाहिँ उनीहरू बढ्ने हुर्किने त्यसबाट चाहिँ रहस्य लिने काम गर्छन् भनेर चाहिँ साइन्टिस्टहरूले भन्छन्। त्यस्तै नै त्यसमा पनि ह्युमेन बिङ्स भनेको त तपाईँले यसो बाटामा जाँदै हुन्छ भने कसरी राम्रो गाइरहेछ भने तपाईँ ठ्याक्क रोकिएर सुनिरहनुहुन्छ, भनेपछि अर्थ कुनै मान्छेले काम गरिरहेको तपाईँ त्यसमा वास्ता गर्नुहुन्छ क्या, तर त्यो त्यो सङ्गीत
भनेको यस्तो चीज हो मान्छेलाई सबैभन्दा छिटो त्यसले चाहिँ आकर्षण गर्छ त्यो चाहिँ तुरुन्तै उलाई चाहिँ क्याच गरिहाल्छ अब शब्द भनेको यस्तो चीज हो त्यो मन सुन्छ मन भित्र बीच छ त्यो त्यो कसैसँग त्यो वस्तुस्थिति घटना घटेको हुन्छ मैले लेखेको शब्द मलाई मात्रै होइन अरूलाई पनि घटेको हुनसक्छ त्यस कारण त्यो मैले बुझ्दाखेरि एउटा उसमा लेखेर चाहिँ एउटा उसमा बुझिरहेको छु भने श्रोताले सुन्दाखेरि अर्को अर्थमा पनि त्यसलाई चाहिँ सुनेको चाहिँ बुझ्ने कोसिस गरिरहेको हुन्छ भनेदेखि यो यति भावनात्मक र यति सम्बन्ध मतलब भित्री सम्बन्ध भएको चिज हो जुन चाहिँ तपाईँको मान्छेले बाँच्नको लागि नै चाहिन्छ भने जस्तै युवा भइसकेको छ त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा जानु हो भने तपाईँले बिना म्युजिकको संसारै हुँदैन एउटा कुनै अब तपाईँले साधारण भन्नुहोस् न राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको पार्टी उ गरिरहेका छन् भनेदेखि उनीहरूको सबै सुरुवात चाहिँ सँगै भएको छ एउटा कुनै शुभारम्भ कुनै कार्य राम्रो कार्य गरिरहेको छ भने म्युजिक भइसकेको छ होइन अन्त म्युजिकबाट हुन्छ तपाईँले बिहा बटुलोमा जानुभयो भने म्युजिक नै हुन्छ बिदाबारी गर्दाखेरि म्युजिक नै सुरुवात म्युजिकबाट गरिरहेको छ त्यस कारण यो गीत सङ्गीत भनेको चिज चाहिँ जीवनको एउटा चाहिँ अभिन्न हुनु हो यसले मान्छेलाई चाहिँ सुखी बनाएको छ दुःखी सुखी बनाएको छ र यसलाई सुखको दृष्टिकोणले तपाईँले हेर्नुभयो सुखी बनाउँछ आनन्दको दृष्टिकोणले हेर्नु भने आनन्दित भएर तपाईँ सुन्न सक्नुहुन्छ दुःखपूर्ण तपाईँलाई साह्रै दुःख भएको होला त्यसलाई चाहिँ एउटा साधारण कोही पनि साथी नभएको होला त्यसलाई साथी बनाउनु त्यो साथीको रूपमा प्रयोजन हुन्छ त्यसले गर्दा यो गीत सङ्गीत भनेको चाहिँ अभिन्न अङ्ग हो आफूसँग भएको छाया जस्तै पक्कै पनि अहिले म्युजिकको अवस्था मार्केट राम्रो भएको छ अनि अभिन्न अङ्ग हो भन्न चाहनुहुन्छ तपाईँले सङ्गीत क्षेत्रमा लाग्न चाहनेलाई के भन्नुहुन्छ कसरी लाग्नुपर्छ कसरी लागेको खण्डमा चाहिँ यो क्षेत्रमा टिक्न सकिन्छ जस्तो लाग्छ यहाँलाई मैले देखेको चाहिँ कस्तो भने शब्द लेखनमा तपाईँको समाजलाई चित्रण गरेर समाजले मागेका शब्दहरू चाहिँ लेखेको टिक्न सकिन्छ सङ्गीत तपाईँको चाहिँ मन छुने हुनुपर्छ जसलाई चाहिँ कुनै पनि दृष्टिकोणबाट त्यो चाहिँ लापरवाही त त्यसमा देखिनु हुँदैन र स्वर भनेको चाहिँ मेरो स्वर मन पराउने मान्छे र अर्को स्वरमा मन पराउने मान्छे फरक फरक पनि हुनसक्छ त्यस कारण सुर स्वर र ताल भनेको चाहिँ आफ्ना आफ्ना तपाईँको चाहिँ चोइजहरू र कसैलाई रातो मनपर्छ कसैलाई सेतो मनपर्छ कसैलाई निलो मनपर्छ कसैलाई पहेँलो मनपर्छ जसरी रङ फरक फरक हुन्छ त्यसरी स्वर सङ्गीत र शब्द पनि फरक हुन्छ त्यस कारण ती तिनैवटा टायरका सुन्ने श्रोता र लेख्ने लेखक सङ्गीतकारहरू हुन्छन् र उनीहरू त्यही अनुसारले उनीहरू चाहिँ मार्केट पाइरहेको छ कुनै चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने तत्काल तुरुन्तै मन छुन्छ तुरुन्तै त्यो सङ्गीतमा आउँछ तुरुन्तै बजारमा जान्छ तुरुन्तै सेल हुन्छ एउटा अर्को चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि बिस्तारै त्यसले चाहिँ मान्छेलाई लिँदै जान्छ मान्छेले लिँदै जान्छन् अनि त्यो चाहिँ अनन्तकालसम्म रहिरहन्छ र कुनै चाहिँ सामाजिकदेखि लिएर पारिवारिकदेखि चित्रण भएको हुन्छ त्यो चाहिँ कहिले पनि मर्दैन त्यसले चाहिँ तपाईँको समाजमा जहिले पनि त्यसलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा बसिरहन्छ र त्यस्ता गीतहरू हुन्छन् जुन गीतले चाहिँ तपाईँको हिजोका पुस्ताहरूले लेखेर गाएर गएका गीत आज हामी नयाँ पुस्ताले पनि त्यही गीत गाउँछौँ र आज मैले लेखेको गीत भोलिका पुस्ताहरूले पनि फेरि के गर्नु भनेदेखि गाउन भन्ने खालको चाहिँ म चाहन्छु कि त्यो रुचाउनु त्यो नमरोस् यस्तो अविस्मरणीय खालको चाहिँ सङ्गीतहरू अविस्मरणीय खालको शब्दहरू हामीले लेखेर जानुपर्छ जसले भोलिको सन्ततिले पनि त्यसलाई के होस् भनेदेखि हिजोको हाम्रो समाज यो प्रकारको रहेछ आजको समाज यो प्रकारको रहेछ हामी यो समाजमा अहिले चाहिँ चलिरहेका रहेछौँ भनेदेखि हिजोको समाज पनि राम्रो रहेछ भन्ने खालको भनेपछि यहाँले भनिहाल्नुभयो यो क्षेत्रमा आउनको लागि के गर्नुपर्छ भनेर तपाईँलाई हेरिरहनु भएको छ जसले उहाँ व्यक्तिगत रूपमा तपाईँसँग फेसबुकमा कनेक्ट हुन चाहनुहुन्छ भने तपाईँको फेसबुक आइडी भनिदिनु न फेसबुकमा जानुहोस् पारसमणि ब्राल सर्च गर्नुहोस् केही कुरा सोध्न मन लागेको छ सङ्गीत सम्बन्धी अथवा मेडिसिन सम्बन्धी गीत सङ्गीत सम्बन्धी भने त्यो सोध्न सक्नुहुन्छ र निकै वर्षको अनुभव पनि छ उहाँसँग र नेपाली गीत सङ्गीतमा उहाँहरूले एकदम राम्रो काम पनि गर्नु
गरिरहनु भएको छ किनभने एउटा गीतकारले 3-4 एल्बम निकाल्नु अनि अब औषधिको क्षेत्रमा पनि 50% चाहिँ हामी चाहिँ अब सक्षम भइसकेछौँ त्यो कुरा पनि जानकारी दिनुभयो खुसी लाग्यो समय दिनुभयो सर धेरै धेरै धन्यवाद पछि फेरि हामी कुनै दिन बस्नेछौँ होइन यहाँको नयाँ गीत सङ्गीत केही आएपछि यी गीतहरू चाँडै सबै युट्युबमा सुन्न पाइयोस् हामी यही नै चाहन्छौँ जसले तपाईँले संसारीभरि एकै साथ हेर्नुभयो उहाँहरूलाई के भन्नु उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म एउटा नयाँ प्रतिभा पनि भन्दिनँ आफूलाई म अहिले म जे छु मैले जे कुरा प्रयास गरेको छु त्यो मेरो प्रयास जारी राख्ने कोसिस गर्छु यहाँलाई मन पराउने खालको गीतहरू म लिएर आउने बजारमा लिएर आउने कोसिस गर्नेछु र यहाँले अहिलेसम्म हेरिदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संसारभरिमा जसले अहिले मेरो उसमा यो लाइभ हेर्नु भएको छ उहाँलाई म धेरै धेरै मुरीमुरी धन्यवाद दिन्छु नेपालबाट र चाहिँ वेस्ट नेपाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो मलाई चाहिँ आज पहिचान गरेर यहाँ बोलाएर तपाईँले यो इन्टरभ्यू लिदिनु यो मेरो लागि सौभाग्यको कुरा हो र भविष्यमा पनि मैले यसरी बेला बेलामा यहाँसँग भेट गर्न पाउँ र सम्पूर्ण श्रोताहरूलाई रमाइलोका खुसीहरूलाई दर्शकहरूलाई मैले चाहिँ मेरो युट्युबमा लगायत भोलि गएर चाहिँ यो के हुन्छ भिडियोहरू पनि देख्न पाउँ र राम्रो गीतहरू सुन्न पाउँ भन्ने आशा लाग्छ धेरै धेरै धन्यवाद सर हामीलाई पनि असाध्यै खुसी लाग्यो हजुरसँग कुराकानी गरेर र संसारभरबाट हामीलाई एकैसाथ हेर्नु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद राम्रोसँग बस्नुहोस् आफ्नै ख्याल राख्नुहोस् बाई टेक केयर नमस्ते